सो लाइक जस्तै मुभीहरू पनि मोडलिङ त गरिरहेको छौ होइन भन्नाले कुन चाहिँले चाहिँ मेन प्रायोरिटी राखेर गरिरहेको छु If I get good scripts and good directors, I'm totally for it. If I have good script and a good director working with me, I would be 100% invested in that. But overall, like एउटै छाताकै ब्रान्च हो जस्तै भनौँ न, किनभने उता बम्बेमा पनि तपाईँहरूको अब शाहिद कपुरहरू हिँडिरहेको हुन्छ, त शो स्टपर भइरहेको छ त होइन, तपाईँको मेन सो इन्डियामा त सेलिब्रिटी कल्चर पुरा छ नि त, सो ब्रान्डहरूलाई भनौँ सेलिब्रिटी नै चाहिन्छ क्या. So but eventually to show up every day, eventually to show up every day होइन, किनभने मुभी भन्ने कुरा झट्टै पाइहाल्दैन. First of all, like to get one movie is like a big thing. To get a proper actual role where your role matters in that movie. त्यसै हिँड्ने पासिङ कटिना केफको छेउमा बस्नुहरू त्यो त पाइहाल्छ, त्यो त त्यस्तो ठुलो कुरा छैन त्यसमा, भनभानमा पनि हुन्छ त्यस्तोहरू चाहिँ. बट एउटा डिरेक्टरले तपाईँलाई इन्भेस्ट गरेर हुन्छ नि, त्यो फ्रेम लगाइरहेको छ नि त, फ्रेममा यो क्यारेक्टरले चाहिँ जस्टिस दिनु सक्छ. टु गेट द्याट ट्रस्ट फ्रम अ डिरेक्टर इज भेरी हार्ड. हाउ विल यु गिभ द्याट ट्रस्ट टु डिरेक्टर? जस्तो एक्टिङ गर्ने त कति छ नि. And everybody thinks that they can act, by the way. Everybody thinks that they can act better, even in Mumbai, everywhere, you know. To get that trust from a director is very hard. So meanwhile, to fill that gaps also, I had to do it for fun only. This modeling though. It's not a pretty serious deal for me. Squid Game ma pani like India ma bhako jun chai I was a part of it. है. Okay. Yo project ko bare ma like Squid Games, like any other project I auditioned and got that project. It was fun. It was a 3-day shoot. We shot in Film City and Takeshi's Castle हेर्नु भएको त पहिला नै त्यस्तै फिल भयो थियो मलाई चाहिँ हो. हनुमान काइन्ड सिंह सेकेन्ड सुट थियो मेरो हो. हनुमान काइन्ड पपिङ त्यो बेला राम्रो, इज लाइक ट्रेन्डिङ राइट नाउ. Yeah, so I got to spend time with him. Bro पनि मजाको, हामी जस्तै चिल खालको केटा रहेछ, हामी मजा कुराहरू गर्यो, गफहरू गर्यो यताउति. म चाहिँ दार्जिलिङको ब्रो, त्यो दामी हुँदैछ है, त्यसले मलाई बेस्ट अफ लकहरू भन्यो, हुन्छ थ्याङ्क युहरू भन्यो. तकेसिस कासलहरूको चाहिँ सुटहरू भएको थियो. अन्त मेरो एउटा साथी छ मानश्री भन्ने, चाहिँ राजस्थान कहाँको हो त्यो, राजस्थानको केटी हो, सानो गाउँ बढाउँछ त्यो पनि, खतरा छ त्यो पनि. त्यो र मेरो हामीसँगै सिनहरू भएको थियो. And to actually wear that Squid Games को लुगा हुन्छ नि, त्यसमा चाहिँ तपाईँको 5 जना मेन क्यारेक्टर, अरू सबै तपाईँको ब्याकग्राउन्ड आर्टिस्ट हो. जति पनि अरू देख्नुहुँदैछ उनीहरूको काम चाहिँ आएर अब फिलर्सहरू मात्रै थियो. सो वी 5 वर द मेन प्रायोरिटी. एन्ड आई ह्याड अ डेथ सिन, मलाई सुट गरेर मारिदिन्छ होइन. त्यो डल्लै रिग्सहरू, क्यामेरा रिगहरू लगाउनु. लेन्ड्रिक कुमार भन्ने एकजना साउथ इन्डियाको खतरा डिरेक्टर हो, हि डिरेक्टेड द whole film. I think त्यो जुन चाहिँ it was more about the promotion को लागि थियो है. Yeah, Squid Games promotion. What if Squid Game ma साच्चै तिमीलाई बाहिर गयो नि? That would be a dream, man. Inshallah. कस्तो हुन्छ होला? But so many people told me that you are so apt for the character when they saw the whole film. No, bro, like you look actually like the part of the real Squid Games, you know. Actually, त्यो प्रमोसन निक्लिँदाखेरि कन्फ्युजन पनि भइरहेको क्या कतिजना अडियन्सहरू क्या. So many people are congratulating me like, oh, you went to Korea, oh, you're doing Squid Games like that. फेरि तिम्रो लुक्स पनि त्यस्तै छ नि त भनेर त्यसमा म्याच हुँदै खालको. But like, see, like, this is my point. Me doing that or people just getting a gist of हुनु सक्दै रहेछ no. This is also a lot I feel. Like, Squid Games wouldn't come to Darjeeling and pick up talents, no. Like, we have to be there, no. Like, we have to already show us as a prototype. हामीले 100% देखाउन सकेन, प्रोटोटाइप ढाँचा त देखाउन सक्यो नि त. उहाँहरूले पनि सोचिरहेको होला नि, ट्यालेन्ट त खोजिरहेको होला नि उहाँबाट पनि होइन. But we have to give our best. We should not be limited by more Karshanko. I don't know that. I don't know about others. I'm not telling that to others. But that's how I function. That's my reality. But I don't think of myself like, hey, mo Karshanko or mero naam yo, mero jati ho, mo yo broken news garera mo. I don't think all of that. You sabai मलाई noise जस्तो लाग्छ, noise. So म बम्बे गएको दिनको like के भन्छ एउटा isolating phase थियो. That was also really beautiful for me. I got chance to reinvent myself. You know. So yeah, it was like that. मजा आयो क्या. लाइक साँच्चीकै क्या, लाइक रियली कस्तो मिनल भन त. लाइक पिपल मान्छेले हुन्छ नि क्या त त्यो क्यामेरा अगाडि भइसकेपछि दे हाइड मेनी थिङ्स क्या. बट वाट आई फिल कि साँच्चीकै लाइक मजाले खुलेर होइन भनिरहेछ क्या एक्लै नै. मिनलको यता एकाडेमिक चाहिँ पहिला के गर्थ्यौ तिमी? म चाहिँ
मेरो घरकै अगाडि स्कुल छ डिजी स्कुल सितलु बस्ती आई कम फ्रम द्याट सो सितलु बस्ती डिजी स्कुल आई स्टडी टिल क्लास 10 एन्ड 11-12 मैले हिमाली बोर्डिङ स्कुल गरेँ त्यहाँबाट चाहिँ आई वान्टेड टु गो आउट खासमा हिमाली सकेर चाहिँ त्यही भएर म पुरा मेहनत पनि गरेर पढेको थिएँ बट अनफर्चुनेटली 2017 आई पास आउट हिमाली बोर्डिङ स्कुल तर एजुटेसन भएको कारणले गर्दा पाएन हामी जाने थुन्यो हामी है सो आई वेन्ट गोराबारी सल्युसन कलेज 3 वर्ष चाहिँ मैले गोराबारी सोसियोलोजी अनर्स आई कम्प्लिटेड त्यस्तो सो लाइक सोसियोलोजी पढ्दै पनि यु आर इन्टु दिस होइन टर्निङ पोइन्ट चाहिँ के थियो लाइक लाइफमा हुन्छ नि एकाडेमीलाई छोडिकिन यता टोटली जानु एकाडेमिक्स मलाई चाहिँ खासमा द्याट ट्रेडिसनल कन्सेप्ट अफ स्कुलिङ चाहिँ मलाई मन नै पर्दैन फर्स्ट अफ अल आई वाज नेभर स्कुलहरू पढ्दा म फर्स्टहरू कहिले पनि भएन तर म निकै ब्राइट नै थिएँ अब आई कुड ग्रास्प थिङ्स इजिली अब कथाकारले के भन्नु चाहेको चाहिँ बुझ्थेँ म मलाई मार्क्ससँग चाहिँ मतलब थिएन हामी 3जना भित्रमा कम्पिटिसन गरेर चाहिँ कोही हुँदैन तर कथाकारले चाहिँ के भन्नु खोजेको त्यो चाहिँ बुझौँ न होइन भानुभक्तले चाहिँ के भन्नु खोजेको थियो रहेछ अर्थी चाहिँ कसले पनि पाएकै थिएन सो मलाई चाहिँ यस्तो स्टुपिड लाग्थ्यो यो टिचरहरू पनि स्टुपिड लाग्थ्यो कि उनीहरूले दिस होल कन्सेप्ट अफ स्कुलिङ एन्ड यो स्कुल हाम्रो कस्तो भन्दाखेरि कथा पढाइन्छ पढाएपछि चाहिँ क्वेसन हुन्छ क्वेसनको एन्सर दिने चाहिँ होइन क्या बट एक्ज्याक्टली के भन्दैछ त कथाले चाहिँ when will you use whatever we are studying right now true education भनेको चाहिँ नि to be comfortable with the environment around you त्यो हो true education भनेको चाहिँ to be educated भनेको चाहिँ नि मलाई चाहिँ यस्तो लाग्नु थाल्यो कि you should be able to make the best out of yourself in this lifetime in this environment that we have हुन्छ नि तर म आज एकाडेमिक्सको त्यो होल स्ट्रक्चर कि यहाँ काम पाउनु पर्छ यो स्कुल ठुलो स्कुल यो सानो स्कुल यो सबै चाहिँ यिनीहरू त्यो द मोस्ट अनएडुकेटेड मान्छेहरू चाहिँ यिनीहरू रहेछ खासमा त्यो एडुकेटेड चाहिँ ट्याग मात्रै हो सो मेरो टर्निङ पोइन्ट त जब मैले लाइफमा जर्ज कार्लिन भन्ने कमेडियन छ एकजना जर्ज कार्लिनबाट इन्सपायर्ड भयो जब म माइकल ज्याक्सनबाट इन्सपायर्ड भएँ प्रिन्सबाट इन्सपायर्ड भएँ आई थिङ्क त्योहरू नै थियो खासमा मेरो टर्निङ पोइन्ट बट अब रियालिटीमा त गर्नु त अब यङ मात्रै भएन अब नानी थियो नानीहरूलाई साह्रो पर्छ नि त टु डु अल अफ दोज थिङ्स त्यो हिल्सबाट हामी होइन सो मेन्टली त आई वाज भेरी डिस्कनेक्टेड फ्रम द्याट कन्सेप्ट अफ यो अथोरिटीले चाहिँ मलाई भ्यालिडेसन दिनुपर्छ कि तँ ब्राइट हो तँ फर्स्ट हो सेकेन्ड हो म टिचर्स पेटहरू मलाई कहिले पनि हुनु मन पर्दैन थियो म जहिले पनि लास्ट बेन्चर एकदम बदमास केटाहरूसँग नै घुम्थेँ इभन दो म थिइनँ त्यस्तो इभन दो आई युज टु बी द यङ्गेस्ट द क्युटेस्ट लुकिङ वान हुन्छ नि लाइक आई वाज नेभर द्याट alpha or whatever but I always hung out with those kind of people like rebellious free spirited मान्छे जो त रियल लाइफ जिउनु मन पराउँछ रियल लाइफमा अप्लाई गर्न सकौँ न हामी फिलोसफीहरू त्यस्तो पट्टि थिए सो इभन द्याट एडुकेसन वाट एभर एडुकेसन आई ह्याड रादर देन त्यो एक्जाममा मार्क्स भर्नुभन्दा बेसी चाहिँ लाइक म यो कुराहरू चाहिँ यो इमानुएल कान्ट भयो तपाईँको सोसियोलोजिस्टहरू होइन अब ठुल्ठुलो फिलोसफरहरू भयो एमिली डर्खाइमहरू भयो यिनीहरूले चाहिँ के भनेको रहेछ समाजको बारेमा के रहेछ म आज रियल लाइफमै अप्लाई गर्नु मन लाग्थ्यो सो त्यो एडुकेसनहरू मैले चाहिँ अब रियल लाइफमै अप्लाई गरेँ एन्ड आइएम स्टिल डुइङ द्याट त्यो पर्सुट त त्यो सिकिङ द seek for knowledge भन्छ नि seeking for family को हुनुहुन्छ I have a single mom and I मेरो आसु मामा अन्त माम बोजू सो यो चाहिँ मेरो मावाली साइडको फ्यामिली हो उहाँहरूलाई कति सजिलो भयो कि गाह्रो भयो लाइक तिम्रो यो प्रकारको नेचरलाई एक्सेप्ट गर्नको लागि चाहिँ गाह्रो माया पनि लाग्छ उता घरिघरि साँच्चै दे आर भेरी सिम्पल पिपल नो दे आर नट वेल कल्चर्ड त के भन्नु बाई कल्चर आई मिन मुभीहरू हेर्नुहोस् बुझ्ने लियोनार्डो डिक्याप्रियो भनेको को हो के हो एउटा स्टोरी दे डोन्ट नो द्याट दे भेरी सर्भाइभल बेस्ड पिपल नो लाइक अल अफ अस हाम्रो हिल्समा हुन्छ नि सो आई कम फ्रम द्याट फ्यामिली एन्ड माई फादर लेफ्ट मी एन्ड माई मम एन्ड आई वाज लाइक 6 months old since then I have no touch with my father's side so that concept of a man you know like having a concept of like somebody is above me as a man figure I never had that I was surrounded by 4 women they raised me हुन्छ नि मेरो मावाली साइड आमाको घर हुन्छ नि त्यसरी हुर्केको एन्ड या दे त एक्सपेक्टेड लाइक सानो तेरो आमाले दुःख गरेर पढाएको द्याट्स लाइक अ ट्याग हुन्छ नि विच of course I love my mom and I मेरो लागि लाइफमा एउटा हाइएस्ट अकर्ड एउटा वुमन इभन when I look for my girlfriends एउटा हाइएस्ट अकर्ड चाहिँ मेरो आमाले यस्तो लाग्दो बेन्चमार्क सेट गरिदिएको छ कि त्यो आजकलको केटीहरूले नि मेरो त्यो म्याचै गर्न सक्दैन हुन्छ नि क्या अब रियली मेरो ममले चाहिँ
true dignified women एक्लै थाम्दिएको हो नि त एक्लै नानीहरू गर्नु भनेको क्या यो जमानामा कोही चाहिए no man support no boyfriend nothing after my dad left me and my mom she single handedly school पढाएर ट्युसन पढाएर किनेमाहरू बेचेर के गरेर मलाई हुर्काएको हो नि त so I have seen all of that happening first hand so there's no such thing as passing down of culture whatever things that I'm talking about it was never handed down most actors or models or whatever celebrity figures that you see they all come from most 90% of people come from handed down बगो गाडी कुदाएको कन्फिडेन्स भएको हो नि त त्यो हैन गाडीमा तेल हाल्दिने त आइराको छ नि त so as a young individual I had to muster up like यसरी के खोदाली my inspirations this that so my mom is a very strong figure in my life like even though I am not very close of this side with my mom मेरो आमासँग हुँदाखेरि I'm still the young boy I'm that 11-12-year-old boy with my mom and I don't want to be all of this it's very hard for her to digest whatever I am or the things that I'm going through she could not be a part of my journey after a point she had to अब continue अब यहाँ कर्सियङमा आफ्नो फ्यामिली अब माम हैन एउटा responsibility she could not be part of my life यसरी सँगसँगै which I wanted her to be which I deeply wanted her to be like come no like be मैले आमालाई मैले 2 महिना बम्बे पनि राखे 2 महिना हैन मैले युद्धको सेटमा लगे my mom hung out with राघव जुवाल राघवले फेरि गाडी निकालेर मेरो आमालाई घुम्नुहरु पनि लग्यो हाजी ओलीहरु गयो फालुदा खुवायो आमा राघव जुवालकै गाडीमा चढेर हैन so it was like a big thing for her as well so but she couldn't understand why this is happening who are you know first of all तँलाई चाहिँ किन लगेको है it used to be like that so but deep down I wanted my mom like what society expected was that कि मेरो आमाको नाम चाहिँ मीना मुखिया हो हैन हाई मीना मुखिया आमा so के भन्छ मेरो आमाले चाहिँ एकदम अब दुःख गरेर पढायो मलाई सानोदेखि त्यस्तो दुःख गरेर पढायो चाहिँ ट्याग जस्तो थियो मलाई चाहिँ मनै पर्दैन त्यो ऋण लिएको जस्तो लाग्छ हैन so what people like कि अब सुधै खालके नै थियो सानोदेखि त्यस्तो बदमासहरु त्यस्तो केही गर्दिन थियो like decent straight boy you know त्यस्तो थियो अन्त maybe he will do a job कि अब हुन्छ नि एउटा जब गर्छ yeah exactly influence त त्यही छ government job किन पढ्नुमा पनि I was pretty fine fair bright only I could have gotten that route it was not like म पढ्नु नसकेर फेल भएर यो भएको most people choose this kind of profession because they think पढ्नु अल्छीले या फिर एकाडेमिक्समा लद्दु भएर चाहिँ एक्टिङ मोडलिङ गर्छु भन्छ म चाहिँ I could have gotten that route I could have been in flying colors I could have gotten better salary now you know my mom would have been much happier actually than all of this my mom hates all of this by the way to लामो कपाल पालेको नाक छेडेको नेल पलिश लाउने really so people think like it's to please my mom it's not actually so it's very tough for her to also understand like what are you doing actually like what do you mean by all of this you know I know so it's very hard for her to accept all of this but yeah she loves me as a child as a young boy yeah but she doesn't know all of these things she doesn't know what I am becoming or all of that she doesn't know I think your podcast हेरेपछि अनि सफा गर्नुहुन्छ तर म घरमा मेरो प्रवचनहरु यसरी भइबस्छ बिहानदेखि मेरो आमाले मलाई यस्तो भन्थ्यो तँ त उकिल हुनु पर्थ्यो भन्छ क्या यस्तो जात पात धर्महरुको बारेमा म यति कुराहरु केलाउँथे म सानोदेखि हैन यो तपाईहरु एकदम यो ढोंगी हो तपाईहरु भगवान प्रेमी हैन तपाईहरु ढोंगी हो तपाईहरु जरुरत पर्दा मात्रै भगवानको दैलो ढकढकाउँछ तपाईहरु माया गर्न सक्दैन एकअर्कालाई सो यस्तो कुराहरु चाहिँ के अब मलाई डिपली फिल हुन्थ्यो सानोदेखि पुरा सेन्सिटिभ थिए भनौं न मोर इन्टु स्पिरिचुअलिटी लाइक डिपली कनेक्टेड छ जस्तो पनि लाग्यो हैन यो स्पिरिचुअलिटी भन्ने वर्डहरु मैले बादमा सिके तर म एकदमै सेन्सिटिभ चाहिँ पुरा सेन्सिटिभ छु लाइक मेरो वरिपरि जे भइराको हुन्छ त्यो सरफेस लेभल भन्दा म डिपली फिल गर्नु इनर भित्रबाट नै त्यसलाई बुझ्नु खोज्ने म सानोदेखिको त्यस्तै थिए आई डोन्ट नो म किन त्यस्तो भएको हैन ठिकै छ द्याट्स साह्रो पर्छ यस्तो हुँदाखेरि हैन yeah like overthinking भइबाट डिपली जाँदाखेरि obviously डिप जानु भनेको त्यसमा सोच्नु पर्यो एनर्जी लाउनु पर्यो नि त and a few people ले मात्रै गर्न सक्छ क्या त्यो yeah and I believe this is also that intuitive एउटा voice हुन्छ नि भित्रबाट क्या right wrong somebody is getting hurt the sensitivity my sensitivity is not just कि मलाई दुःख भयो तपाईलाई कति दुःख भइराछ that also I can feel exactly how I can feel I can empathize on you in that level so I have that all the time so I understand my mom also in that level मेरो आमालाई पनि I understand her but
more than whatever society wanted me to give her, I wanted to give her dignity. You know, nobody gives that cloth of dignity. एउटा के खदा चढाउँदा राखेर दिन्छ नि क्या सम्मान चाहिँ I wanted my mom to be respectable, not just मिना मिस एउटा यस्तो एउटा हुन्छ नि एउटा त्यो मात्रै होइन, दुःख गरेको मिना मुखिया होइन क्या मेरामा चाहिँ, दुःख मात्रै होइन ऊ, she is more greater than that. I wanted her to be respected. I still want her. I want me to do such big work in my life so that I can take my mom by my side. And it's not just money. यो पैसाले मेरो आमा त सर्भाइभल बेसिसमा हुर्केको हो नि त, त्यो 30 रुपियाँ यहाँ लग्यो भने 20 यता 15-20 त्यो जिन्दगी हो नि त, त्यो जिन्दगीबाट मुक्त गराउनु मन छ मलाई चाहिँ क्या। अब I want to earn as much money as I want, not for me, it's for her actually. You know, all this endo, all of this is actually to get my mom's attention, so that look at me mom, look at me. So it's all about that, yeah. Mom has been you get up जुन तिम्रो like long hair, you know, मजाको केटा cool, but deep down, eh? Yeah, there's so much layers. But without these layers, there would not have been this. Yeah, otherwise, it would just be a show. You know, like this is not a show. Like when people say dress up, you know, like it's not a mask for me. It's my personality. Like everything means like all of the tattoos that I have, my ear pierced. What is your? 5 tattoos I have. I got my first tattoo when I was 12 years old. Oh, yeah. I used to teach dance. To like young kids. मेरो हाम्रै गाउँको त्यहाँ हाट बजारको भाइ बहिनीहरूलाई डान्स सिकाएको थिएँ, आन्टीहरूलाई जुम्बाहरू पनि गराइदिन्थेँ म होइन। बेलुका रातभरि भिडियो हेरेर सिक्थेँ, बिहान सिकाइदिन्थेँ आन्टीहरूलाई हो। 1200 आन्टीहरूको 1200, नानीहरूको 800 रुपियाँ दिइहाल्थ्यो, पैसा पनि भइहाल्थ्यो। तर it was not about money. In my mind, it was like to break this idea of work भनेको चाहिँ यति पढेर मात्रै काम पाउँछ है, यो सर्टिफिकेटले मात्रै काम पाउँछ है भन्छ नि एउटा मान्छेको, या फिर यो गोथल्स पढ्यो, नर्थ पोइन्ट पढ्यो भने मात्रै, योहरू चाहिँ मलाई एकदम हावाको, यसले चाहिँ मलाई पुरा चुप्थ्यो। आई वान्टेड टु ब्रेक द्याट प्याटर्न समहाउ। सो एन्ड स्पेसली मेरो घरको आमा बाउलाई प्रुभ गर्नु कि लाइक आई एम वर्दी अफ समथिङ होइन, यो नाचेर पनि जिन्दगी कमाउन सक्छ, त्यो थियो क्या, मलाई अलिकति देखाउनु थियो। सो आई युज टु टिच त्यति बेला, अन्त छात्यो मैले ब्रिथ टु डान्स टु ब्रिथ भनेर मेरो फर्स्ट ट्याटु 12 वर्षको थिएँ। त्यहाँबाट मेरो नाम मृणाल चाहिँ लोटस हो नि त संस्कृतमा, कमलको फुल। सो म यस्तो लाग्थ्यो त्यो हिलोबाट उम्रिन्छ भन्छ नि, सो म त अब हिलोमै थिएन त्यति बेला होइन। अब मैले चाहिँ ढाडमा चाहिँ एउटा लोटस आफै डिजाइन गरेर बनाएको छु लोटस। सो यहाँ आई हेभ साल्भाडोर डाली ट्याटु। साल्भाडोर डाली चाहिँ सरियलिस्ट पेन्टर हो। आई एम इन्सपायर्ड बाई हिम अ लट, surrealism and his work, and it inspires me very much. So I've got like a big tattoo here. So yeah, I'm like customized tattoo actually. So yeah, so everything means something. Like my hair, it has story. Everything has story, and I want it to be that way. When I do something non-meaningful, no, when I go walk with the crowd, I also walk with the crowd. सबको हामा जब म मिलाउन थाल्छु तब मलाई कस्तो हुन्छ, like it's the most torturous thing. Like I have so much guilt. I wasted my time. I feel like that, you know. Yeah, because life is a gift. No, my choices are my gift. I feel like that. So like Mrinal, wow, मजा आयो है साँच्चीकै क्या। म यहाँ बसेर होइन, दो अब कस्तो भन्दाखेरि पोडकास्ट एउटा लाइक क्यामेरामा बात भइरहेको छ होइन, बट द थिङ इज कि म तिम्रो जिन्दगीको केही समयहरू मैले आफै जिएको जस्तो लाग्दैछ, बाँचिरहेको छु क्या म यहाँ बसेर क्या। सो एकदमै खुसी लागिरहेको छ। अन्त जस्तै यु हेभ सिन मुम्बईको इन्भाइरोमेन्ट होइन, त्यहाँको वर्क कल्चर एकदमै तिमी नजिकबाट काम गरिरहेको छ नि त। यहाँनिर दार्जिलिङमा पनि हुनु त हुन्छ है, मोडलिङहरूलाई लिएर धेरै सोजहरू हुन्छ, अनि आर्टिस्टहरूको बारेमा तिमीलाई अझै मलाई भन्दा धेरै थाहा छ जस्तो लाग्यो। सो वाट इज द मेन डिफरेन्स द्याट यु फाइन्ड ओभर हियर? के कुरा चाहिँ सिक्नु जरुरी छ, ल्याउनु जरुरी छ जस्तो लाग्छ? मोस्ट इम्पोर्टेन्टली पिपल आर भेरी कम्प्लेसेन्ट भनेको चाहिँ यस्तो भइहाल्छ, लाइक यु नो, लाइक सानोबाट के गर्यो यस्तो भइहाल्छ, लाइक प्रब्लम्समा कम्प्लेन्समा चाहिँ, यु नो, लाइक वाट कुड चेन्जमा चाहिँ नि त्यो लाग्छ। बिकज बम्बेमा नि people are so hardworking. Like there's no time to sit and think कि मैले यो गरेँ, यो भयो है, कुनै टाइम छैन। Even look at Raghav Jewel. Like I'm giving an example. Raghav, look at his journey, how he went. Dance in a dance मा देहरादूनबाट audition गरेर, we didn't even win that. Look at his drive. Host पनि गरिरहेको. It's everywhere. It doesn't stop.
I forward जित्यो. I don't think he'll stop now. I think he'll even go better and bigger and bigger. That drive needs to be there. Humility is very important. You have to learn how to be humble, actually humble. Everybody does dekhauti humble here, and which I hate that, which I don't do that. People might think, oh, he has become like this, whatever. I don't care. But that true humility is important. Like when to actually learn. Like how will you sharpen your craft? If your craft is not good, why will people support? People only complain, hey, support garera. Why will they support you? There's tons and tons of music in the world. Right now, I have the time and privilege, internet ma, world ko best cinema hernu sakchu ma. Why will I watch your cinema? What's there? Give me something, no? Bhayo bhanera matrai herdinu. त्यस्तै भन्दा मैले क्याफे खोलेँ अरे हैन 2 महिना मात्रै चल्छ नि त्यो क्याफे त आज मेरो आफन्त आउँछ भोलि साथीको साथी आउँछ बट इफ माई फुड इज गुड नो आई डोन्ट हैव टु टेल एनीवन आई जस्ट खा लाइक पीपल विल स्टार्ट कमिङ एन्ड फ्लकिङ एन्ड सो आवर वर्क शुड बी गुड work should be international level. We should not think Karshang, Darjeeling, even Bollywood is nothing right now. Even Bollywood is collapsing. Look at their movies that they're making. Look at the things that's selling. I don't even consume Bollywood. Even though I work there, I don't watch any Bollywood movies. Yudra mo nabak bhai herdina thiyo hola. Yudra is not something that I would personally enjoy. It's just I am there, that's why I watched. So Bollywood is also not selling such good things. So if we know that already, if you are an artist, if you think you can make a change, if you think your talent has something to change around in society, something, then let's work for it. Like not just a movie चाहिँ पैसा कमाउनलाई अनि एउटा मुभी बनाए भनेको चाहिँ नहुनु पर्ने जस्तो लाग्छ है तिमीलाई पनि त्यस्तो त तिमी त व्यापारी हो तिमी कलाकार होइन भन्छु म चाहिँ त्यो चाहिँ अर्कै हो त्यस्तो भन्ने मान्छे पनि छ आई वुडन्ट से राइट अर रङ म त हु एम आई टु से बिकज आई ओन्ली वान्ट टु लिभ फ्रीली आई कान्ट बी पोइन्टिङ पिपल सो आई लिभ अ भेरी फ्री लाइफ सो इट्स ओके पिपल डु अल अफ द्याट बट यु आर नट एन आर्टिस्ट इफ यु डु द्याट मेरो नजरमा चाहिँ होइन it shouldn't because after doing this thing I will that is all bullshit that will come later on. That is a byproduct of your work. Like if you do a podcast today, your intention shouldn't be camera ko gadi kasto dekhchu no, your intention should be like you get it, like exactly how you look and all. त्यो त अब भगवानले यस्तै बनाइदियो, we can't work on it, no, like yeah, it's a gift by God actually. Talent, all of this is a gift of God. We didn't त्यस्तो पनि के होइन. So yeah, so like what kind of movie do you watch? कुन चाहिँ genre अनि like कस्तो टाइपको मन पर्छ मुभी? आजकल त धेरै कम्ती हेर्दैछु, बेसी हेरेको छुइनँ अहिले मुभीहरू. तर हेर्नु पर्यो भने प्राय विदेशी फिल्म मेकरहरूकै हेर्छु. पोलिस सिनेमाहरू भयो, फ्रेन्च सिनेमाहरू भयो, तपाईँको चाइनिज सिनेमाहरू भयो. वाङ कार्वाई भन्ने डाइरेक्टर छ, खतरा लाग्छ यिनीहरू. Some movies that shifts my perception of reality. अहिले मेरो वास्तविकतामा मेरो रियालिटी जे छ नि त्यसलाई नै सपोर्ट गर्नेहरू चाहिँ मन पर्दैन. लाइक मलाई आई डोन्ट वान्ट द्याट, आई वान्ट समथिङ न्यू. लाइक यो मुभी हेरेर चाहिँ मेरो अब म 3 दिन सुत्नु सकिनँ. त्यो मुभी हेरेर चाहिँ मैले सबजनासँग कुरा गरेँ कि अब यस्तो पनि हुँदो रहेछ. देयर इज न्यू वेज टु लिभ लाइफ. सो आर्टको मेन इन्टेन्सन चाहिँ नि क्या, इट्स नट जस्ट सोइङ कि त्यो खोला त्यहाँ छ भन्दा त्यही खोलाको नक्सा बनाउनु चाहिँ मेरो लागि चाहिँ म चाहिँ त्यस्तो भन्दिनँ. त्यो खोलालाई चाहिँ कति डिफ्रेन्ट प्रकारले हेर्नु सक्छ र अहिलेको एक्सपिरियन्स, किनभने हाम्रो छोटो जीवनकाल छ नि त हाम्रो होइन. यो जीवनकालमा चाहिँ अब हाउ क्यान वी एक्सपिरियन्स थिङ्स डिफ्रेन्टली. सो विच आर्टिस्ट विच डिरेक्टर क्यान गिभ मी द्याट? अब खतरा डिरेक्टरहरू छ, आई एम फर्गेटिङ द नेम्स बट या आई वाच सर्टेन काइन्ड अफ थिङ्स. यस्तै कुराहरू नै म बेसी हेर्दै गएको हुन्छु. त्यसरी म what is the main difference that you find कि नेपाली मुभीमै जाउँ न है, बिकज बलिउड समहाउ अब उहाँको आफ्नै छ जग्गा होइन अनि साउथबाट नि बनिरहेको छ. बट नेपाली मुभी र हलिउड मुभी भनौँ या फेरि इन्टरनेसनल लेभलको मुभी के लाग्छ नेपाली मुभी कहाँ छ होइन अनि कस्तो खालको छ भनौँ न नेपाली मुभीको लेभल के लाग्छ? वाट कुड ब्रिङ हाम्रो नेपाली मुभीलाई हाइलाइटमा ल्याउनको लागि के जरुरत छ जस्तो लाग्छ? के कुरा भइदियो भने राम्रो हुन्छ? नेपाल त धेरै अगाडि बढिसक्यो जस्तो लाग्दैछ. नेपाली मुभीमा चाहिँ नेपालबाट चाहिँ राम्रै हुँदैछ अहिले. धेरै फिल्महरू इज भेरी फरवर्ड. रिसेन्टली आई वाच धेरै पुरानै मुभीहरू, कथा भन्ने तपाईँको कथा भन्ने मुभी छ. सौगत मल्ला खेलेको छ त्यसमा, दामी मुभी छ. बट आई डोन्ट नो हाउ मच डिड इट डु वेल इन बक्स अफिस. कतिजना मान्छेले हेर्नु गयो आई डोन्ट नो. बट देयर आर
very well curated movies. जस्तै अहिले त्रिवेणी राईको शेप अफ मोमो इज गोइङ प्लेसेस बर्निले लाइक कहाँ लाइक ठुल्ठुलो फिल्म फेस्टिभलहरू गयो होइन आई डोन्ट नो फेरि यस्तो पनि हुँदा त जब एउटा कुरो बेसी कमर्सियलाइज हुन थाल्छ नि त्यसको त्यो चार्म त्यसको त्यो क्वालिटी नै घट्दै जान्छ बिकज जनतालाई एनिथिङ द्याट इज जनतालाई पपुलर भन्छ नि पपुलर भनेको चिप हो मलाई जस्तो लाग्छ इज द मोस्ट चिपेस्ट एन्ड इजिली कन्ज्युमेबल एन्ड धेरै सोच्नु नपर्ने फटाफट हो नि त थियो तातो हरियो पहिलो हो नि त थियो सो even to do that we can do it tastefully but you need money for that if you want to make commercial if you want to make big budgeted put money in it if you don't have big money make indie make with whatever resources that you have best अहिले हाम्रोमा जे सामग्री छ त्यसले बेस्ट बनाउँ न त्यस्तो लाग्छ बट अलिकति फार फेचेड पनि भइसक्छ हाम्रो चाहिँ कि बिचमा इन्टरनेसनल भन्ने ट्यागहरू हालिदिन्छ त्यो इन्टरनेसनलको एकदमै छँदै छैन बिचमा इन्टरनेसनल लेख्यो भन्दामा इन्टरनेसनल हुँदैन मलाई चाहिँ त्यस्तो लाग्छ बलिउडसँग रिलेटेडै छैन तर अब हाम्रै ब्रोकन एक्स पनि when it was marketed as a Bollywood film I was like why is it called a Bollywood just because two people from Bollywood came it shouldn't be that you know so when things are true to themselves it's really good and it reaches and touches people it will remain in their hearts we don't have to do forced marketing we don't have to do forced publicity we have not reached that level right now like Darjeeling Hills I mean यो हेरि त छ हैन बनिरहेछ बनिनु चाहिँ हैन I don't know जस्तै Lipstick Golai, I like Lipstick Golai. Vivek Da's movie. Ramro बनिँदैछ. He's trying a lot, and I really respect his struggle, like his hard work as well, his vision of pushing things. He is curating young artists. So recently, Dali workshop राख्नु भएको थियो. I went there. I also spoke few words with the actors. He wanted me to come and chill with the actors and give them my experience and all. But his direction is good. I like whatever he's doing right now. So Sansan is to pocket tour. The बनिँदैछ. You know, like foundation the बनिँदैछ. Yeah, but नेपालको नेपाली त आई डोन्ट वाच मेनी नेपाली फिल्म्स हुन्छ नि आई थिंक कथा भन्ने पनि आई थिंक सिक्किमबाट डाइरेक्ट होला त्यो लेक जस्तोमा हैन लाटा लाटीको कथा छ आई थिंक दैट वन चाहिँ सिक्किमबाट हुन्छ जस्तो लाग्यो उहाँको त्यो हजुर त्यस्तो लाग्यो त्यो कथा मैले नि हेरेको थिएँ है साइडबाट होइन मुभी भने होइन कस्तो हुनु गेडा याद छ नि है मुभीको त नेपाली मुभीहरूको त होइन मुभीको लाइक डिफ्रेन्ट अरा लाग्छ क्या मलाई पनि क्या मलाई पुरा मनपर्छ क्या मुभी मलाई कहाँनिरबाट ट्रिगर भएको भन्दाखेरि मैले कलेज लेभलमा टाइममा होइन बोय विथ द स्ट्राइप पाइजामा भनेर थिएँ क्या ज्युजहरूको है 7 दिन 15 दिनसम्म ट्रोमा त्यो हुन्छ होइन कस्तो चुप लाग्ने क्या त्यहाँदेखि मलाई पनि त्यो फिल भयो क्या लाइक मुभीको डिफ्रेन्ट टेस्ट चाहिँ बुझ्नु पर्यो होइन अब अस्ति रिसेन्टली हुनु त अब भन्नु मिल्ने हो कि नमिल्ने हो होइन रिसेन्टली मैले मुभी हेरेँ भनेको कान्तारा हेरेको थिएँ अन्त है म कसम भनेको राम्रो छ होइन तर मलाई चाहिँ निन्द्रा लाग्यो नराम्रो होइन दामी छ भिएफएक्स दामी छ आर्ट क्रू लाइट होइन टेक्निकली अब सब दामी छ नि अब ओपी छ नि तर त्यो इन्टरटेनमेन्ट बेसिसको लागि मात्रै थियो क्या त्यो ट्रमा हान्ने सोच्ने केही थिएन क्या त्यहाँनिर अन्त सो होइन अब त्यही हो मुभीहरू चाहिँ राम्रो लाग्छ त्यो त हजुर इभेन्चुली अब हामी एक्टर्सहरू त डिरेक्टर्स मिडियम त हो होइन लाइक वी डोन्ट ह्याभ मच कन्ट्रोल ओभर द क्रिएटिभ्स होइन वाट एभर डिरेक्टर हेज टु गिभ क्यारेक्टर टु अस हामी त्यो काम चाहिँ बेस्ट निभाउने हो त्यति मात्रै हुन्छ नि त होइन यता जस्तै दार्जिलिङमा खरसाङमा भनौँ न है अहिले प्रोजेक्टहरूको लागि रिलेटेड आएको कि जस्तो फ्यामिली टाइमको लागि म त आई डिडन्ट कम फर प्रोजेक्ट बिकज आई डोन्ट थिङ्क ओन्ली कि दार्जिलिङ चाहिँ म काम गर्नु गएको त अभियस सोच्दिनँ किनभने दार्जिलिङ इज सपोज टु बी होम अब होइन काम त अब उतै हुन्छ त्यो सोचले बट रिसेन्टली आई गट फ्यु अफर्स फ्यु good offers only, but I didn't take it. Because the script was not apt, and I felt like I shouldn't be taking this project right now. Script matter गर्छ है. अब कतिजना हुन्छ कि ओ प्रोजेक्टमा पैसा छ भने I'll do it भन्ने पनि हुन्छ नि त. But for you, lot of people, my friends told me, "Are you a fool or what? Just take the money and do it, and people won't even remember." They said that, but I had so many inner त्यो क्वेसनिङ डाउट डिरेक्टरसँग पनि म 6 घण्टा जस्तो फोनमा बात मारेँ राइटरसँग बात मारेँ बट एट द एन्ड दे रियली रेस्पेक्टेड माई डिसिजन वाट एभर लुप होल्स आई हेड फाउन्ड इन द स्क्रिप्ट नो स्क्रिप्ट राइटर हिमसेल्फ टोल्ड मी द्याट वी थट लाइक यु वुड नट फाइन्ड इट आउट
because they too have gone to film schools now. These people are film school graduates. They have studied this craft. Most actors, they don't take it as a craft. They don't study it. It's a chance for them. That's why people think I'm lucky. That's why people are like, oh, you're so lucky. They said that. But it's a craft. Whatever character you're studying, literature पढेको जस्तै हो नि हैन यो किन भएको यो कथा मलाई त एकदमै रुचिएन त्यो त यो त मिल्दैन अब कथा त हुन्छ नि अब झलक झिलिक टास्नु खोजिरहेको जस्तो लाग्यो स्क्रिप्ट राइटरसँग कुराहरू भयो हाम्रो नेपालको हुनुहुन्थ्यो उहाँहरू. And but they respected my decision that you're a good actor, man. At least you went through the script and you found the loopholes, and we will sit down and correct the loopholes now. And you gave us more homework. They didn't do the shoot. This was supposed to be shot and this was supposed to be out by now. But they didn't do it anymore. Like they project बन्द गरिदिएको त्यो होइन त्यो रियलाइज भयो होला नि त हैन यस्तो भनेर चाहिँ रियालिटी भन्ने हैन देम अल्सो मैले यस्तो पनि if you want to go forward with the project, don't take me because I have reached, like for myself, I've reached that position that if I get involved with any project, it sticks with me. भलै मान्छेले हेर्यो नहेर्यो त्यो मेरो रियालिटीमा त हो नि त हैन. So if I've done something like this, how can I erase that from my memory? I don't want to participate at all if it's not good, if it's not worthy of my time. म आएर बरु behind the camera काम गर्दिनु लागि रेडी छु होला. But if my face is being used, if I am being used in your project, it should be something worthy and it should give me more work. You know, like त्यो देखाएर म कसलाई चाहिँ काम, like nobody will give me work after that project. I even told them that. So rather get a very young guy, younger than me. You know, like there were so many kids in Darjeeling who would love to do this project. I told them that, but they didn't. They were like, okay, no, we'll change the script and all of that. I was like, cool. ठिकै छ है. Yeah. Okay, like यता नेपालपट्टि जाने सोच छ कि छैन? Because from Darjeeling हैन कालिम्पोङ सिक्किम most of the people go to Nepal and त्यहाँ चाहिँ आफ्नो आर्ट लाइफलाई बिताउने पनि सोचिरहेको छ. What about you? मलाई त न्युयोर्कहरु जानु मन लागिन्छ त. To be honest. यो साच्चै हो. यो चाहिँ अब नेपालहरु जब मेरो दिमागमा आउँछ नि, जब मलाई डर लाग्छ नि, एउटा there's two type of choices you make in life. One is by love, one is by fear. When you love yourself the most, you will think of the best choices. सबसे दामी केटी पठाइदिनु सोच्छ नि त हैन. तर तपाईको फियर बेस छ भने चाहिँ गोटे गाडीमा लास्टको सिटमा चढेर जान्छु त के भन्छ, you will think about the most realistic, the most that possible things you will choose. Yes, worst one. At least survival चाहिँ भइहालौँ है. So going Nepal and all would be my last survival thing. Obviously I have thought, I have a lot of contacts, they know me. If I just call them, if there's any project, audition, whatever, there is a chance. But I've never gone that route so far. Touch wood, जानु नपरोस्. I want to go to New York, I want to go Paris, I want to represent my hometown, you know, in that bigger level. I want to sit down with those big designers, not like तलब खाएर हैन, बराबरी. I want to sit with them like this, you know, like with those people. And yeah, I have those vision, I have those dreams, and that's why I put so much of hard work in my craft, even though I just post it on my Instagram. But all of the captions, if you ever go back to my Instagram, and all of the captions that I've written, I sit for like 3 days before posting my pictures. The color that goes, the thing that the themes, everything. Like for me, it's like a whole magazine spread. The whole Instagram is like a magazine for me. It's not, if I'm just photo खिचिहाल्यो हैन. It's never like that. And the type of photographers that I work with, like I choose my photographers now. Like I don't work with small photographers. I don't want to work with amateur people. Like why would I spend my time with amateur people? You know, like I would want to spend my time with bigger people. Like म सर भन्नु पाउँ न, मलाई नभन्न सर बरु. म सर भन्नु पाउँ, जग्गाहरुमा जानु पाउँ. You want to grow more. Yeah. I know. Yeah. I want to be unstoppable. That way, yeah. So sometimes when I'm not working 3 months, 4 months, I'm in my house cooped up, just watching other people's work. Sometimes it does get frustrating, like why am I not being used and all? But I also think that sometimes not working is also working. You don't have to be involved everywhere. Just because I am this doesn't mean सबैको क्यामेरा like it doesn't mean that. यो प्रोसेसमा उमेर पनि बित्दै जान्छ हैन. What about marriage? के सोचेको त्यो बारेमा? Marriage, I would want to get married actually, because I didn't have a father when I grew up. So I've always had that man figure absence in my life. So I've always had icons and idols. यो दा खतरा रहेछ है. हाम्रो अनिल दाको म कुरा गरिहाले. सानसानो यस्तो यसरी हो क्या एउटा reference pointहरु. किनभने you will slowly start talking and behaving like your dad भन्छ नि. So I don't know who I should talk and behave like.
I always grew up with women in my family. Their sensitivity, their fear is very women centric. It doesn't apply to me. I'm a man. Like when I go out in the world will treat me like a man. And man, it's a very hard thing to be a man. Women to have a lot of women card ki boy ni to rati janu huँदैन औ पुराइदिन्छु जा तँ एक्लै सिगरेट किन्नु जा ओइ पैसा निकाल अब उमेर बढ्दै गयो I have to pay bills, right? It's all man thing. So marriage for me is very important. I really want to have kids, basically. I want to be a dad. I want to be the dad that I never had, basically. I want to be the coolest dad. Whatever small shortcomings that I felt in my life, it's not financial shortcomings. It's not just कि पैसा दिएर हुन्छ कतिवटा कुरा मनले हुन्छ बनाएर हुन्छ. So I know those sensitivity where to fill in. So yeah, I want to be a dad, bro, one day. I want to be that cool dad. टक्क बाइकमा होइन छोरालाई टक्क पुऱ्याइदिँदा ओइ मजाको देखेछ तँलाई. सो मलाई चाहिँ निक्लिँदाखेरि भनिदियोस् क्या भन्ने एउटा त्यो हुन्छ क्या. इफ आई एम वकिङ विथ अ भेरी हट गर्ल यसले मजाको केटी पटाएछ है बाउको एउटा भ्यालिडेसन क्या. अब पुसअप्स गर्नु अझै बाइक कुदाउनु सिकाउँछु. आई नेभर ह्याड द्याट. आई ह्याड टु लर्न दिस बाई माइसेल्फ. साथीहरूकोबाट यताबाट सिक्दै हेपाइ खाएर हुन्छ कि सरी भनेर हुन्छ कि त्यस्तो. So I wanted to be that protective man figure for my children. Okay. So I really dream of that life. Okay, if you had to delete one thing from the world, what would delete person? Discrimination. I would delete discrimination and indifferences within people. Okay. I believe that we all are born free and equal. हामी जन्मिँदा चाहिँ स्वतन्त्र र समानतामा जन्मेको हो. तर जति बिना यो अघि तपाईको मैले भन्थे त्यो हाउडेको एडुकेसन खालके हाउडेको एडुकेटेड खालके हुन्छ नि. That education and greed and hunger and all of these things have created so much of differences within us that we can't stand each other these days. We need groups. We form groups. Like this is one group, that group. I don't like all of that. I hate that. So if I could remove that, no, I would delete it right away. If there was a button, I would press it. Okay. I try to live my life as free as I can. This is also a rebellion against all of the social conforms जे बनाएको छ नि. तो यो जातको हो, तो यो क्लासको हो, तो कमानको हो, तो सहरको हो, तो यति पढेको उति पढेको यो राम्रो हो, यो यस्तो लक्ष्मी नखाने चाहिँ यस्तो क्या यसको लामो कपाल म सबै गरिदिन्छु त्यस्तो थियो ला. हुन्छ नि लाइक या अल अफ दिस यो केटी छ त्यस्तो क्या. अब यो घोप्टे यो के लाइक कम अन लाइक where is the sensitivity? So म त्यसलाई त्यस्तो चाहिँ मलाई पर्सनली बडै भोगेको केटा हो. म चाहिँ यो जे पनि भन्दैछु यो मैले त्यो चाहिँ किताबमा पढेर भनेको होइन. I personally felt these things and so whatever I'm wearing, the way I talk, the way things that I wear, it's all philosophy, it's all inspiration, it's all a rebellion against all of these things. Yeah. Wow. एकदमै मजा आयो. So I would delete that discrimination and all of that. I would delete it like. Okay. Yeah. Well, anyway, Mrinal, finally we had come to the end of the show. Thank you so much. Thank you. And jada ke भन्नु छ like to the audience or to anyone to this our podcast. Thank you for calling me. First of all, really, because earlier the things that I've been doing, nobody had acknowledged my presence and nobody had ever called me to sit in a. Actually, there was one podcast, Bizdali Gorno Bhakti, like 3-4 years back. 3 years back, I know. So after that, so many things has happened. Fashion shows, this, that, Abu Jani and Lakme and all of that happened. I don't even remember so many. Like I don't even remember what I did sometimes, So finally getting the chance to sit with you guys and share myself, like I feel acknowledged, I feel blessed, I feel thankful. Thank you for doing this and thank you for pulling this off. This is such a cool setup. And I wish your podcast also goes well. Many great people and so many khatra artists. So I hope they all prosper in their own ways and get chance to sit and talk like this and we can share our message. And don't forget dreaming, like whoever's watching this, I want to share that. Everything starts with a dream. So consider your dreams very important. Like your dreams can be crushed by other people's inhibitions or मान्छेको insecurity ले गर्दा हेच हुँदैन होला हुन्छ. But don't ever believe in that. Always believe in yourself. Work hard, be humble, work the right way, righteous path, आफ्नै gut feeling बाट आइहाल्छ त्यो त So I think we all would be more kinder and softer to each other.
That's it. Wow. Yeah. All right. Thank you. Mrinal, thank you. Yeah. Wow.